हेर्नुस् अरूलाई सबै मान गर्दै गरेको व्यक्तिले उसले काहीँ न काहीँ एक दिन आफूले पनि मान पाउँछ. त्यही हुनाले हाम्रो एकापसभेदता आदर गर्ने परम्परा छ, नमस्कार गर्ने परम्परा छ, उहाँलाई मान्यता दिने परम्परा छ. त्यो भने हामीले पाउने गर्छौँ. परेश्वर महामुनि सर्व मैत्रीय महामुनि बडो गीतले वार्तालाप चलिरहेको छ. भगवान श्री मैत्रीय हामीलाई परेश्वर गुरुले भन्नुभयो, हे महामुनि साँच्चै भन्नु पर्दाखेरि ब्रह्माण्डमा दुःख र कष्ट आपत्ति र विपत्ति पर्दाखेरि परम पिता परमेश्वरले दया गर्नु भएन भने हामी धरतीवासीले केही पनि गर्न सक्दैनौँ. हामीमा त्यसको कुनै पनि शक्ति क्षमता रहेनछ. त्यो त धरतीकै भार भन्छ. के हो यो धरतीको भार? के यो धरतीमै उब्जिएको हो चिज यही धरतीमा मोटाउँदा बढ्दा फल्दाखेरि भार हुन्छ र? एउटा फर्सीको लहरामा फलेको फर्सी त्यो लहराका लागि भार हुन्छ र? धरतीमातालाई कुनै भार हुन्छ र?